Thunderguard. हस्पिटल जाँदैछु। आज मेरो कपालमा समस्या भएको कारण म जाँदैछु आज चाहिँ हामी यो मेरो छोरीको कपाल चाहिँ एकदमै धेरै झर्न थाल्यो। स्याम्पूहरू कति चेन्ज गर्दा नि केही सिप लागेन, त्यो चाया आउनु झर् पनि एकदमै झर्नु भएको भएर आज चाहिँ यहाँ म बच्चाको डक्टरलाई देखाउन जाँदैछु। के अरे यो स्किन सम्बन्धीको डक्टरलाई देखाएर युज गर्दा पनि केही भएन, अब यसरी पुरै ब्लडै टेस्ट गर्नु पऱ्यो भनेर चाहिँ यहाँ हेरौँ अब डक्टरले के भन्नुहुन्छ। बेबी सुई लाउनु पर्छ भन्छ डक्टर, भन्छ के गर्ने हस् त यो मुनपान नगर हस्पिटलमा चाहिँ हाम्रो सबैको बिमा छ नि त, त्यही भएर हामीलाई अलिक सजिलो होला ब्लडहरू टेस्ट गर्न, अलिक सस्तो पर्ला भनेर हामी चाहिँ आएका छौँ मूलपानी नगर हस्पिटल। यहाँ बच्चाको डक्टर राम्रो डक्टर बालरोग विशेषज्ञ नै आउनुहुँदो रहेछ। अब हामी डक्टरको ओइटमा भने मास्क लगाएर हुँदो रहेछ हो यहाँ हस्पिटलमा, मास्क बिना मास्क थाहा छ मक्क पऱ्यो। अरूको बच्चा त यस्तो छुकछुके त कसैको हुँदैन होला है, टिकाउनै नसक्ने हस्पिटलमा। यो मास्क चाहिँ माथि ल्याउनु छोरीले, यति छुछुके कि भर्खरै काम कहिले घाम भने यत्तिकै छ हस्पिटल आने डक्टर 10 बजे आउनु भनेर 10:30 बजे एडमिसन आउँदैन सर, यस्तो छुछुक छ कसले यस्तरी आइन हेर्छ हामी हेर्छ होइन हिँड उहाँ बस न दोकानलाई छुई लाएर पनि लगत निकाल्यो है आयो मिठो हस्पिटल यहाँ मान्छे भात पनि झरेर आइसक्रिम हिँड्छ हामी त यसो टाउनहरू नि त उहाँ नगर हस्पिटल काम सकेर त्यहाँबाट हस्पिटल कान्छु रिफर गर्छु कान्छु हिँड्ने मान्छे बिचमै गाडीबाट ओरेर आइसक्रिम खान खाने हाम्रो चाहिँ यस्तो गाह्रो भएको कस्तो भयो मेरो मामलाई नै रहेछ तिम्रो खाना कस्तो छुट्यो मेरो चाहिँ कति खाइदिन्छ है मामा अर्कै खान्छ आमा छोरी दुइटा खाएर खुलाएर तिनवटाको भाग है दुइटा मामले हो तिनवटा चुला दादा है। अब चाहिँ हामी आइपुग्यौँ तिनवटा आइसक्रिम खाएपछि पठाउमा कान्ति बाल अस्पताल हजुर आलो 252 भने छोरी हो त अब लाइन पछि खोल्नु पर्ला सबै भइसक्यो वा भिड थोरै भयो त्यो कान्ति अस्पतालमा आउनै मन लाग्दैन हेर भिड आँट ताने रगत खोइ काट ताने तिमी अब कहाँ यहाँ त सकसक्यो छोरी उहाँ खेलेको ल झोकेले राख्यो एकछिन 5 मिनट अनि है त बल्ल अब यहाँ तालो आउँदा हाम्रो घन्टा लाइन 20 किलो अनि चाहिँ कति छोरा त 3 फिट 43 इन्च
है भैलो निक्लियो त चाडा सुई लगाइदिए मामुले लगाइदिए है फेरि मामुले डक्टर लगाइदिए भनेर लगाइदिए है छोरी है मामुको रहेर लगाएको है कति गुड वाउ भाइ गुड अब चाहिँ हामी फाइनली अब चाहिँ हामी ब्लड दिएर कान्तिको भिडभाडमा गरेर अझै एउटा प्रश्न कस्तो भयो भने स्किनको डक्टरलाई देखाउन पाइनँ कि स्किन त पर्नु र डक्टर नै पनि एकैचोटि भएछ न डक्टर नचिना भएर देखाउन पाइएन मेरो छोरीलाई चारचोटि रगत ताने बाबा खुवाउनु पर्छ अरे के खुवाउनु हो मेरो मुटु जे भन्यो त्यही हुन्छौँ अब हामी अब हामीहरू मिलेसँग म मेरो यात्रा बानेश्वरको हुनेछ अब हामी बानेश्वर जाने हौँ न के खाने हौँ पिज्जा खाने हौँ ओके पिज्जा त मामुले आज खानु मिल्दैन के खानु न मेरो छोरी हेरौँ जे हुन्छ त्यही खान्छु गाउँको केटी झोला बोकेर आइरहेको छ है त सरहाइ काम जाँ प्रभु नगरासुर गयो त्यस्तै कान्ति आयो त्यस्तै नगर गान खुस आयो त्यस्तै अबको हाम्रो यात्रा नेपाली यात्रा बाबा चोकको फेरि ब्लड फोटोको दिन जानेछु फाइनली आज यताउता गरेर काम भएर जान लाग्दा जुन 8 बज्यो हामी चाहिँ अब घर जान लायौँ खानासाना सबै माथि डाइरेक्टमै खाएर आयौँ भाउजूहरूकोमा खायौँ छोरीकोमा आएको घरमा खाना खायौँ र हामी अब घरमा हिँड्यौँ अब आजको सबै भिडियो म भोलि मिलेसम्म भरे मैले भोलि पोस्ट गर्नेछु हजुर हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् भिडियो लाइक पनि गरिदिनुहोस् बाई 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 भन्नुहोस् र यता बाई बाई बाई